मेरो पनि बाध्यता छ नि त, मैले त ठिक छ भनेर मेरो त्यत्रो कमिटीले छलफल गरेर सबै गरेर ठिक छ भनेर दिएको बिल ठिक छैन भनेर त निकायमा जानु पऱ्यो नि प्रक्रियामा, उहाँहरूले प्रक्रिया किन मिस गर्नु र त्यसमा पनि भएन भने उहाँहरू नियमन आयोगको ऐन त छ, ऐन अन्तर्गत 5% तिरेर त्यहाँ जानुपर्ने रहेछ नि त, किन जानु भएन, त्यहाँ जानु पर्थ्यो, उहाँले निर्णय गर्नुहुन्थ्यो। अब मैले दिएको बिल मै ठिक छैन भनेर कसरी भन्ने? अब रह्यो यो बीजको पार्ट, अब बीजको पार्ट हामीले लिनै पर्छ किनभने दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ, यहाँहरूकै उसले लिने भनेर निर्देशन दिएको छ, सबै अदालतमा बाट उहाँहरूको मागदाबी खारेज भएको छ। अब हामीले यो लिने भनेर हामीले हाम्रो प्रक्रिया अगाडि बढाएको अवस्था हो। अब यो समस्याको जड किन आयो त, यो उद्योगी साथीहरूले भन्नुभयो यो हामीलाई चाहिँ हुँदै नभएको बिल गर्नुभयो, धेरै कुराहरू उहाँले उठाउनु भयो, समस्या उहाँहरूबाटै उत्पत्ति भयो। हामीले बिल गऱ्यौँ, हामीले बिल एक्लैले गरेको पनि होइन, यो महसुल निवारण आयोगले गरेको निर्णय र हाम्रो विभिन्न कमिटी गठन, बोर्डको कमिटी गठन भएर गरेको निर्णयहरूको आधारमा बिल गऱ्यौँ। कसैको रेगुलर बिल भयो, कसैको छुटेको भावमा छुट बिलको रूपमा गयो, उहाँहरूलाई चित्त बुझेन भने उहाँहरूको लागि प्रक्रिया छ। उहाँहरू उद्योगी साथीहरू हुनुहुन्छ, म पनि विद्युत प्राधिकरणमा ट्याक्स फाइल गर्दाखेरि ट्याक्समा चित्त बुझेन भने म पुनरावलोकनमा जानै पर्छ, मैले कति पैसा राख्नुपर्ने म राखेर जान्छु, उहाँले के निर्णय भन्ने गर्ने कुरा त त्यहाँ निर्णय गर्नेले गर्ला नि त, तर कुनै पनि त्यो उहाँहरूको पुनरावेदन पुनरावलोकनमा आउने कुनै पनि उद्योगले त्यो चासो देखाउनु भएन, कोही पनि उद्योग पुनरावलोकनमा आउनु भएन। एउटा उद्योग हाम्रो पशुपतिजीले भनिराख्नुहुन्छ, म चाहिँ 3 महिना, 1 महिना हो कि 3 महिनाको बिल कति बिलमा म पुनरावेदन गएको थिएँ, मेरो निर्णय नै भएन भन्नु। त्यो निर्णय उहाँले जुन ठाउँमा हाम्रो पुनरावेदन समिति छ त्यो ठाउँमा नगरेको नगरीकन शाखामा दर्ता गर्नुभएको रहेछ, त्यो शाखाबाट उहाँहरूले अर्कै हिसाबले चाहिँ बिलिङ गरेको हुनाले त्यो उहाँहरूको चाहिँ एड्रेस नभएको रहेछ, पछि हामीले थाहा पाएपछि त्यो चाहिँ पुनरावलोकन समितिमा ल्याएर त्यो निर्णय गरिसकेको छ र जति पनि पुनरावेदन आएको छ सबैको निर्णय गरिदिएको छ उहाँहरूले, हामीले गरेको निर्णय पनि बदल भएको छ धेरै निर्णयहरू। यो नर्सिङ होमहरूको केही डेडिकेटेड विषयहरू पनि हाम्रो पुनरावेदन समितिले बदल गरेको अवस्था पनि छ, हाम्रो सञ्चालक समितिको एउटा पुनरावेदन समिति छ, कुनै पनि उद्योगी पुनरावेदनमा आउनु भएन र पुनरावेदन अहिले 90 मुद्दामा धेरै जसको अदालतले निर्णय गर्दाखेरि तपाईँहरू किन पुनरावेदनमा जानु भएन भन्ने क्वेसन उहाँहरूले पनि गर्नुभएको, यो विषय उहाँहरूले प्रक्रिया किन मिस गर्नु र त्यसमा पनि भएन भने उहाँहरू नियमन आयोगको ऐन त छ, ऐन अन्तर्गत 5% तिरेर त्यहाँ जानुपर्ने रहेछ नि त, किन जानु भएन, त्यहाँ जानु पर्थ्यो, उहाँले निर्णय गर्नुहुन्थ्यो। अब मैले दिएको बिल मै ठिक छैन भनेर कसरी भन्ने? मेरो पनि बाध्यता छ नि त, मैले त ठिक छ भनेर मेरो त्यत्रो कमिटीले छलफल गरेर सबै गरेर ठिक छ भनेर दिएको बिल ठिक छैन भनेर त निकायमा जानु पऱ्यो नि प्रक्रियामा, र उहाँले पनि गरिदिएन भने त्यसपछि उहाँ अदालत जाने हो, जिल्ला अदालत जाने होला, त्यसपछि उच्चमा जाने होला, सर्वोच्चमा जाने होला, उहाँहरू प्रक्रिया कुनै पनि चाहिँ फलो गर्नु भएको छैन, उहाँहरूले त्यो प्रक्रिया किन फलो गर्नु भएन? समस्याको जड यिनै हो, त्यहीँबाट चाहिँ समाधान हुन्थ्यो होला नि त, किन गर्नु भएन? उहाँहरूलाई के छ भने त्यहाँ गयो भने समस्यामा पर्छ, उद्योगी साथीहरूले ट्याक्स फाइल गर्दाखेरि ट्याक्सले केही कुरा गर्यो भने उहाँले राखेर जानै पर्छ पुनरावेदनमा, के अरे राजस्व न्यायाधिकरणदेखि लिएर सबैमा चाहिँ उहाँहरू नगइकन अदालत जानुभयो भने अदालतमा उहाँहरू हार्नुहुन्छ, किन गर्नु भएन उहाँहरूले? यसमा चाहिँ किन गर्नु भएन? यो गम्भीर विषय छ। अब अर्को कुरा, यो केही उद्योगको मात्रै विषय होइन, करिब करिब 341 उद्योगी साथीहरू डेडिकेटेड ट्रङ्क लाइनमा थिए, प्राधिकरणले
बाँकी बक्यौता प्रचलित विनियम विनियमावलीहरूमा उल्लेख भए बमोजिम रहेको विद्युत महसुल उठाउन खोजेको व्यवहार निवेदन गर्दछु। विशेष गरी डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका ग्राहकहरूको बक्यौता महसुलका सन्दर्भमा यसै सम्मानित लेखा समिति महालेखा परीक्षकको कार्यालय नेपाल सरकार विभिन्न अदालतबाट समेत बक्यौता महसुल असुल गर्नुपर्ने भन्ने निर्णय निर्देशन फैसला भएको हुँदा प्राधिकरणले सोको कार्यान्वयन गरेको हो। महसुल बक्यौता रहेका ग्राहकसँग नियमअनुसार बक्यौता असुल गर्ने दायित्व प्राधिकरणको भएको र सोही बमोजिम आवश्यक कारवाही गरी असुल भएको बक्यौता रकमबाट प्राधिकरणले उद्योगी व्यवसायी लगायतका सबै उपभोक्ताहरूलाई नियमित भरपर्दो र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन ऊर्जा क्षेत्रको समग्र विकास गर्न लगानी गर्ने हो। कुनै पनि कर्मचारीले यसको फाइदा लिने विषय होइन। यसबाट आम उपभोक्ता जनता लाभान्वित भई ऊर्जा क्षेत्रको विकास हुने एवं मुलुकलाई समग्र समृद्धि हासिल गर्न टेवा पुग्ने हुँदा त्यस्तो बक्यौता रकम यथाशीघ्र बुझाउन एवं असुल उपर गर्न समेत सदाझै यस सम्मानित समिति उद्योगी व्यवसाय नेपाल सरकार लगायत सम्बद्ध सबै पक्षमा सहयोग र समन्वयका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।